नेपालको अहिलेको एकदम पपुलर टिकटकर हुनुहुन्छ प्रतिभा रानी राई। हेलो एभ्रिवान, वेलकम टु माई च्यानल मिक्स सेलिब्रिटी न्यूज। आज हामी कुरा गर्नेछौँ नेपालको अहिलेको एकदमै चर्चित टिकटकर हुनुहुन्छ प्रतिभा रानी राई। यस भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेसन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली साथै बोयफ्रेन्डको बारेमा हामी कुरा गर्नेछौँ। तपाईहरु यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईहरु उहाँको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरुमा आउने भिडियो सबैभन्दा पहिला र छिटो तपाईहरुसँग पुग्नेछ र तपाईहरु प्रतिभा रानी राई डनको फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गर्नु पनि नबिर्सिनु होला र मैले बनाएको भिडियोसमा केही कमी कमजोरी भए प्लिज मलाई क्षमा गरिदिनु होला। आगामी दिनहरुमा म सुधार्ने छु। उहाँको रियल नेम रहेको छ प्रतिभा रानी राई भने उहाँको निकनेम रहेको छ प्रतिभा रानी राई डन रहेको छ। प्रतिभाको डेट अफ बर्थ रहेको छ 2003 र अहिले 2021 को अनुसार उहाँ चाहिँ 18 इयर्स पुगिसक्नु भइसकेको छ। प्रतिभा रानीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ सलखुम्बु नेपालमा जन्मिनु भएको थियो भने अहिले करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँ नेपालमा बस्नुहुन्छ। प्रतिभा रानी राई चाहिँ नेसनालिटीले चाहिँ नेपालीस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ किराँती रहेको छ। प्रतिभा रानी राई चाहिँ प्रोफेसनले एउटा सिङ्गर साथै टिकटकर हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ उहाँको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट रहेको छ 5 फिट 3 इन्च भने उहाँको वेट रहेको छ 55 किलोग्राम्स। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। प्रतिभा रानी राईको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर फर्स्ट इयर भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ व्हाइट हिल्स हायर सेकेन्ड्री इङ्ग्लिस बोर्डिङ स्कुलबाट पढ्नु भएको थियो भने साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ ग्रामर कलेजमा पढ्नुहुन्छ। अब हामी कुरा गर्नेछौँ प्रतिभा रानी राई डनको क्यारियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। उहाँको जन्म चाहिँ सलखुम्बुमा भएको थियो र उहाँले आफ्नो चाइल्डहुड चाहिँ सलखुम्बुमा स्पेन्ड गर्नुभएको थियो। त्यसपछि उहाँ चाहिँ सलखुम्बुबाट काठमाडौँ आउनुभएको थियो। काठमाडौँ आएर उहाँले चाहिँ धेरै स्ट्रगल गर्नुभयो। त्यसपछि उहाँले चाहिँ टिकटकमा एउटा भिडियो बनाउनु भयो, त्यो भिडियो चाहिँ रातारात भाइरल भयो। त्यसपछि उहाँले चाहिँ कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि उहाँको फ्यान फलोइङहरू पनि धेरै बढ्न थाल्यो र उहाँ चाहिँ अहिले नेपालको एकदम पपुलर टिकटकर हुनुहुन्छ। प्रतिभा रानी राई डनले चाहिँ ऱ्याप गीत पनि गाउनुहुन्छ। अनि प्रतिभाको हबिज भन्नुपर्दा उहाँको हबिज रहेको छ स्लिपिङ, एक्टिङ साथै सिङ्गिङ रहेको छ। अब हामी कुरा गर्नेछौँ प्रतिभाको रिलेसन स्टेटसको बारेमा। उहाँ चाहिँ अहिले सिङ्गल नै हुनुहुन्छ र उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर अनि मदर हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ प्रतिभाको कार कलेक्सनको बारेमा। उहाँको कार कलेक्सन चाहिँ नट फाउन्ड। आउनुहोस् अब हामी कुरा गर्नेछौँ उहाँको इन्कमको बारेमा। उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त? उहाँले आफ्नो इन्कम पाउनुहुन्छ 15 to 20,000 पर मन्थ पाउनुहुन्छ भने उहाँको नेटवर्क रहेको छ अहिलेसम्मको 5 to 7 लाख रुपिस। यो थियो प्रतिभा रानी राई डनको लाइफस्टाइल भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन परे प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा आउने भिडियो सबैभन्दा पहिला र छिटो तपाईँहरूसँग पुग्नेछ र तपाईँहरू प्रतिभा रानी राई डनको हार्टली फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गर्नु पनि नबिर्सिनु होला र मैले बनाएको भिडियोसमा केही कमी कमजोरी भए प्लिज मलाई क्षमा गरिदिनु होला। आगामी दिनहरूमा म सुधार्ने छु।